बेटे 2081 भदौको 9 गते यो चाहिँ हाम्रो धानबारी अनि धान गोड्न हामी आका छौँ यहाँ आज अन्तिम सानो गरा चाहिँ लास्टमा हाम्रो धान गोड्नु पर्ने चाहिँ यो माथिदेखि आएको लगभग आउँदा आउँदा नै 10-15 मिनट लाग्छ एन्ड यो चाहिँ सबै युट्युबले गर्दाखेरि युट्युबको पैसाले नै यो सबै खेतबारी चाहिँ पहिला अर्काको थियो अनि अहिले पनि अर्काकै छ पैसा धेरै कमाइयो नि त युट्युबबाट सो हामी यहाँ धान गोड्ने अवस्थामा छौँ अहिले के भयो भने हामी युट्युबबाट पैसा कमाएर एउटा भएको बाइक पनि अहिले मसँग छैन अब के गर्नु युट्युबले यस्तै गरिहाल्यो होइन ठिकै छ अब के भयो के भएन त अब धेरै कुराहरू छ अहिले कुरा नगरौँ यहाँ परतिर सानो बस्ती छ अनि म चाहिँ उसँग धान गोड्न आएको हाम्रो धान गोड्नु पर्ने चाहिँ लास्ट गरा चाहिँ यही नै हो अस्ति हामीले अलिअलि गोडिसकेको थियौँ हो कि होइन लुकेकै छ अनि अहिले चाहिँ यसो निकाल्न मात्रै आएको अलरेडी यो चाहिँ सकिसकेको खासमा भन्नै पर्दा चाहिँ भनौँ न एन्ड ठक्क यो धान हेर्दा चाहिँ अब दसैँ छुने आँटेको छ यो मौसम यो एउटा इन्भाइरोमेन्ट हेर्दा चाहिँ सो अति नै दामी फाँट छ यहाँ छिन्दौडेको गल्ले छ पुरै घाम लागेको छ टन्टलापुर एन्ड सिज देयर अब हामी यो एकैछिनमा सकाइहाल्छौँ देन वी विल बी ब्याक सो भिडियोहरू आइरहेको छैन कति समय भइसक्यो भिडियो नआएको चाहिँ तर अब मेबी आम गुना बी एक्टिभ फेरि है कस्तो हुन्छ थाहा छैन किनभने मैले चाहिँ अब मेरो पहिल्यैदेखिको सोच चाहिँ ट्राभल भ्लग भनौँ न कतै घुमेको भिडियो मात्रै बनाउँछु भन्ने मेरो सोच त्यसो गर्दा मात्रै चाहिँ अलिकति नहुने रहेछ सो मे आइएम थिङ्किङ है अब जे पनि लाइक भिडियो चाहिँ सेयर गर्नुपर्ने रहेछ जस्तो चाहिँ मलाई एउटा नलेजहरू चाहिँ प्राप्त हुँदैछ सो अब धेरै कुरा नगरौँ यो सर्ट भिडियो हो यहाँ धान गोड्नुपर्ने छ किनभने घाम चर्किरहेछ यो घाम अहिले नै माथि पुगिसक्यो हामी एकैछिन लाइक आधा घन्टा जति गोडेर फर्किहाल्नुपर्ने हुन्छ त्यही भएर हामी धान गोड्नतिर लाग्छौँ एकैछिन आइदिएको बिहान काम सकाइदिउँ भनेर सो अब नेक्स्ट भिडियोतिर चाहिँ अब अलिकति राम्रो कन्टेन्टहरू दिने कोसिस गर्दछु एन्ड नाउ वी गना गो टु दि आवर टास्कतिर है त सो बाई